हेलो एन्ड नमस्ते। आज पनि हामी बीबीएस सेकेन्ड इयर फाइनान्स विषयको प्रोब्लम नम्बर 28 2067 सालमा सोधेको क्वेसन गर्न गइरहेका छौं। क्वेसन यस प्रकार रहेको छ, अ फर्म इन्कम स्टेटमेन्ट इन्क्लुडेड द फलोइङ डाटा, एज्युम कर्पोरेट ट्याक्स रेट इज 25%। इन्कम स्टेटमेन्ट यहाँ दिएको छ, कर्पोरेट ट्याक्स रेट चाहिँ 25% छ अरे यो फर्मको। अब कस्ट अफ गुड्स सोल्ड हामीलाई दियो 80,000 बराबरको कस्ट अफ गुड्स सोल्ड दियो। इन्कम ट्याक्स पेड भनेर 20,000 दियो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर 30,000 दियो अनि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 10,000 दियो। डिप्रिसिएसन पनि 10,000 नै दियो। अब यतापट्टि के भन्दैछ भने यतापट्टि सोध्दैछ हामीलाई रिक्वायर्डमा क्याल्कुलेट द फर्म्स नेट इन्कम सोध्यो अनि 2 नम्बरमा सोध्यो द फर्म्स सेल्स रेभिन्यू र 3 नम्बरमा सोध्दैछ फर्म्स इबिआइटी। के सोध्यो भन्दाखेरि हामीलाई नेट इन्कम, फर्मको नेट इन्कम सोध्यो, सेल्स रेभिन्यू सोध्यो र फर्म्सको इबिआइटी सोध्यो। अब बी नम्बरमा के भन्दैछ भने क्याल्कुलेट टाइम इन्ट्रेस्ट अन रेसियो, ग्रोस प्रफिट मार्जिन रेसियो र प्रफिट मार्जिन रेसियो। हामीलाई यो यसरी इन्फर्मेसन दिएर पहिला नेट इन्कम, सेल्स रेभिन्यू र इबिआइटी निकाल भनेर 1 नम्बरमा सोध्यो। 2 नम्बरमा टाइम इन्ट्रेस्ट अन रेसियो, ग्रोस प्रफिट मार्जिन रेसियो र प्रफिट मार्जिन रेसियो निकाल भन्यो। अब हामी सोलुसन गर्नतर्फ लागौं। सोलुसन के हुने भयो भन्दा हियर हामीलाई ट्याक्स रेट इज गिवन 25% हो। हामीलाई ट्याक्स रेट चाहिँ 25% है त भनेर दिएको छ। अब हाम्रो ट्याक्स रेट 25% भयो। नाउ अब ट्याक्स पेड इक्वल टु चाहिँ हाम्रो के हो त भन्दा अर्निङ बिफोर ट्याक्स इन्टु ट्याक्स रेट। हेर्नु है त, ट्याक्स रेट भनेको चाहिँ के हो त भन्दा इबिटी इन्टु ट्याक्स रेट अथवा ट्याक्स रेटको पर्सेन्टेज है। यो भनेको पर्सेन्टेज अफ ट्याक्स हो है। ट्याक्स पेड हाम्रो कसरी निक्लिँदो रहेछ त भन्दा अर्निङ बिफोर ट्याक्स भनेको ट्याक्स तिर्नुभन्दा अगाडिको अर्निङ इन्टु ट्याक्स रेट गर्दाखेरि चाहिँ हाम्रो ट्याक्स पेडको पैसा आउने रहेछ। अब ट्याक्स पेड भनेर हामीलाई क्वेसनमा दिएको छ, ट्याक्स पेड भनेर कति दिएको छ त भन्दाखेरि इन्कम ट्याक्स पेड भनेर हामीलाई 20,000 दियो। यो ट्याक्स पेडको ठाउँमा हामीले 20,000 लेख्नु पर्यो। इक्वल टु इबिटी, हामीलाई इबिटी थाहा छैन, इबिटी जस्ताको तस्तै लेखिदिउँ, इन्टु 25% भन्छ पर्सेन्टेज अफ ट्याक्स। पर्सेन्ट हटाउनको लागि हामी 100 ले भाग गर्छौँ। 100 ले भाग गर्दा के भयो त भन्दाखेरि 0.25 भयो। और अब यो मल्टिप्लाईमा छ, यतापट्टि ल्याउँदाखेरि डिभाइडमा जान्छ। 20,000 डिभाइड बाई 0.25 इक्वल टु हाम्रो के हुने भयो अर्निङ बिफोर ट्याक्स हुने भयो। कति आउने भयो त हाम्रो अर्निङ बिफोर ट्याक्स इक्वल टु चाहिँ रुपिज 25,000 डिभाइड बाई 20,000 डिभाइड बाई 0.25 गर्दाखेरि हाम्रो 80,000 बराबरको चाहिँ अर्निङ बिफोर ट्याक्स आयो है। अब अर्निङ बिफोर ट्याक्स आइसकिसकेपछि हामीले सोधेको त क्वेसनले सोधेको चाहिँ के छ त भन्दाखेरि हामीलाई नेट इन्कम सोधेको छ, फर्म्स नेट इन्कम सोधेको छ अनि सेल्स रेभिन्यू सोधेको छ र फर्म्सको इबिआइटी सोधेको छ। त्यसकारणले गर्दाखेरि हामी अब पहिला नेट इन्कम निकाल्दियौँ है। नेट इन्कमको लागि कसरी निस्किन्छ त नेट इन्कम भन्दाखेरि नेट इन्कम इक्वल टु अर्निङ बिफोर ट्याक्स माइनस ट्याक्स। हाम्रो इबिटीमा ट्याक्स घटाइसकेपछि त इएटी अथवा यो भनेको चाहिँ इएटी, नेट इन्कमलाई चाहिँ हाम्रो इएटी भनेको अर्निङ आफ्टर ट्याक्स आउने हो नि त। आफ्टर ट्याक्स भनेको चाहिँ ट्याक्स घटाएर पहिला अर्निङ बिफोर ट्याक्स थियो, ट्याक्स घटाउनुभन्दा पहिलाको अर्निङ थियो माइनस त्यसमा ट्याक्स घटाएपछि इएटी अथवा नेट इन्कम आउँछ। इबिटी कति छ हाम्रो भन्दाखेरि 80,000
है 80,000 माइनस ट्याक्स ट्याक्स भनेको यहाँ अघि ट्याक्स पेड भनेर त्यो भ्यालु राखेको छ नि 20,000 हो त्यो 20,000 बराबरको चाहिँ हाम्रो ट्याक्स पेड भएको छ देयरफोर हाम्रो नेट इन्कम कति आउने भयो त भन्दाखेरि 60,000 आयो है हाम्रो ए नम्बरको नेट इन्कम निस्क्यो 60,000 बराबरको नेट इन्कम आयो यो ए नम्बर हो है अब हामी बी नम्बरमा सोधेको के छ त भन्दाखेरि बी नम्बरमा हामीलाई सोधेको छ सेल्स रेभिन्यू अब सेल्स रेभिन्यू निकाल्नको लागि हामीलाई यता क्वेशनमा चाहिँ के दिएको छ भनेर हेर्नु पर्यो क्वेशनमा हामीलाई दिएको छ कस्ट अफ गुड्स सोल्ड हो अब कस्ट अफ गुड्स सोल्ड दिएपछि हामी यदि ग्रस प्रॉफिट निकाल्यौं भने हामी कस्ट अफ गुड्स सोल्डमा ग्रस प्रॉफिट जोड्दाखेरि हाम्रो सेल्स रेभिन्यू आउँछ त्यसकारणले अब हामी ग्रस प्रॉफिट क्याल्कुलेसन गरौँ जीआरएसएस ग्रस प्रॉफिट इक्वल टु चाहिँ के हुन्छ त भन्दाखेरि इक्वल टु हेर्नु है त ईबीटी अर्निङ बिफोर ट्याक्समा प्लस इन्ट्रेस्ट है अर्निङ बिफोर ट्याक्समा इन्ट्रेस्ट जोड्ने ईबीआईटी हुन्छ फेरि ईबीआईटीमा के जोड्ने त भन्दाखेरि डिप्रिसिएसन जोडिदिने प्लस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जोडिदिने गर्दाखेरि हाम्रो ग्रस प्रॉफिट आउँछ ग्रस प्रॉफिट कति आउँछ भन्दाखेरि अब अर्निङ बिफोर ट्याक्स भनेको हाम्रो 80,000 छ 80,000 भइहाल्यो प्लस इन्ट्रेस्ट भनेको हाम्रो कति छ त भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 10,000 छ डिप्रिसिएसन 10,000 छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 30,000 छ 10,000 फेरि डिप्रिसिएसन पनि 10,000 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 30,000 गर्दाखेरि हाम्रो आयो रुपिज कति आउँछ भन्दाखेरि हाम्रो 1,30,000 हाम्रो यो ग्रस प्रॉफिट आयो यसलाई बुझ्नको लागि चाहिँ हामीले यो इन्कम स्टेटमेन्ट बनाएर हेर्न पनि सक्छौं त्यो पनि म देखाउँछु हाम्रो त्यो क्वेशन बुझ्नको लागि यो हामी जुन सोलुसन निकालेको छौं यो ग्रस प्रॉफिट हामीले कसरी निकाल्ने भन्दाखेरि यो निकाल्नको लागि हामी इन्कम स्टेटमेन्ट पनि हेरेर गर्न सक्छौं इन्कम स्टेटमेन्ट हेर्दाखेरि हाम्रो ग्रस प्रॉफिट कहाँ छ त भन्दाखेरि यो माथि टपमा छ फर्स्ट सेकेन्ड थर्ड लाइनमा छ ग्रस प्रॉफिट तर हामीलाई इन्फर्मेसन चाहिँ यहाँ ईबीटी देखि इन्फर्मेसन दिएको छ अब हामीले यो जुन घटाउँदै ल्याएको छौं त्यसलाई जोड्दै गयौं भने हाम्रो ग्रस प्रॉफिट निक्लिन्छ अब ईबीटी मा हामीले पहिला इन्ट्रेस्ट जोड्नु पर्यो इन्ट्रेस्ट जोडेपछि हाम्रो ईबीआईटी हुन्छ ईबीआईटी मा अब हाम्रो अफिस एक्सपेन्सेस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस स्यालेरी डिप्रिसिएसन यस्ता आइटमहरु छन् अब यहाँ हाम्रो त्यस्तो आइटममा के परेको छ त भन्दाखेरि हाम्रो परेको छ डिप्रिसिएसन परेको छ एउटा डिप्रिसिएसन भनेर 10,000 रुपैयाँ परेको छ इन्ट्रेस्ट एक्सपेन्सेस अघि आइसक्यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 30,000 परेको छ अब त्यो दुईटा जोडिने भयो त्यो दुईटा जोडेपछि हाम्रो ग्रस प्रॉफिट आउने भयो अब ग्रस प्रॉफिट हामीले त्यही भएर निकालेको सुरुमा चाहिँ हाम्रो उँभोबाट उँधो लाँदा घटाउँदै लाने उँधोबाट उँभोको निकाल्नु छ भने चाहिँ हामी जोड्दै लगेर पनि हामी ग्रस प्रॉफिट अथवा कस्ट अफ गुड्स सोल्ड यसरी यिनीहरु निकाल्न सक्छौं यो इन्कम स्टेटमेन्ट चाहिँ तपाईहरुले याद गर्नु होला यो चाहिँ चाहिराख्ने कुरा हो अब हामी सोलुसनतिर नै जाउँ ईबीटी मा इन्ट्रेस्ट जोड्यौं डिप्रिसिएसन जोड्यौं एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जोड्यौं तलबाट उँभो माथि जाँदाखेरि चाहिँ जोड्दै लगेर हामीले ग्रस प्रॉफिट निकाल्यौं अब हामी सेल्स रेभिन्यू निकाल्न सक्छौं अब यही इन्कम स्टेटमेन्टबाटै नै हेरौं न हाम्रो ग्रस प्रॉफिट आयो अब ग्रस प्रॉफिटमा अघि सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएको थियो भने अब ग्रस प्रॉफिटमा उँधोबाट उँभो जाँदा जोड्ने भनेको छ नि त ग्रस प्रॉफिटमा कस्ट अफ गुड्स सोल्ड जोड्दाखेरि सेल्स अब हामी त्यही फर्मुला नै यहाँ लाउँछौं ग्रस प्रॉफिटमा उँधोबाट उँभो जाँदैछौं भनेपछि हामीले यहाँनेर कस्ट अफ गुड्स सोल्ड चाहिँ जोड्दिने है ग्रस प्रॉफिट हाम्रो 1,30,000 आएको छ
प्लस हाम्रो कस्ट अफ गुड्स सोल्ड कति बराबरको छ त भन्दाखेरि 80,000 बराबरको चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड छ इक्वल टु रुपिज कति हुने भयो त भन्दा 2,10,000 हाम्रो सेल्स रेभिन्यू हुने भयो है। अब अर्को सोधेको छ फर्म्स इबिआइटी। इबिआइटी निकाल्नको लागि त हामीलाई थाहा छँदैछ इबिआइटी निकाल्नको लागि इबिटी प्लस आई इक्वल टु इबिटी भनेको हाम्रो कति छ यहाँ हेरौँ त इबिटी भनेर हाम्रो 80,000 आएको छ त्यो 80,000 इबिटी भयो प्लस इन्ट्रेस्ट भनेर हामीलाई कति दिएको छ त भन्दाखेरि क्वेसनमा दिएको छ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 10,000 रुपियाँ दिएको छ त्यही 10,000 रुपियाँ यहाँ लेखिदिने गर्दाखेरि हाम्रो 90,000 बराबरको चाहिँ इबिआइटी आयो। यो 1 नम्बरमा सोधेको क्वेसन हो। अब हाम्रो 2 नम्बरले के सोध्छ भन्दाखेरि क्वेसन हेरौँ 2 नम्बरले सोध्दैछ टाइम इन्ट्रेस्ट अन रेसियो ग्रस प्रॉफिट मार्जिन रेसियो र प्रॉफिट मार्जिन रेसियो। अब टाइम इन्ट्रेस्ट अन रेसियो सोधो 2 नम्बरमा टिआइई टाई रेसियो सोध्दैछ है। टाई रेसियो भन्नु भनेकै टाई रेसियोको फुल फर्म टाइम इन्ट्रेस्ट अन रेसियो हो। टाई रेसियोको फर्मुला हामीलाई थाहा छ कि इबिआइटी डिभाइड बाई आई भनेको इबिआइटी हाम्रो भर्खरै निक्लेको छ 90,000 डिभाइड बाई आई भनेको 10,000 गर्दाखेरि हाम्रो टाई रेसियो कति आयो त भन्दाखेरि 9 टाइम्स टाई रेसियो आयो है। टाई रेसियो हाम्रो 9 टाइम्स आयो। अब अर्को के सोधेको थियो भन्दाखेरि अर्को हामीलाई सोधेको थियो ग्रस प्रॉफिट मार्जिन रेसियो र प्रॉफिट मार्जिन रेसियो। अब ग्रस प्रॉफिट मार्जिन रेसियो भनेको जीपी मार्जिन रेसियो इक्वल टु जीपी डिभाइड बाई सेल्स इन्टु 100 हो नि त पर्सेन्टमा लाँदैछौँ। मार्जिन रेसियो ग्रस प्रॉफिट मार्जिन रेसियो भनेको हाम्रो पर्सेन्टमा हुन्छ त्यही भएर पर्सेन्ट भएपछि मल्टिप्लाई 100 ले गरियो। ग्रस प्रॉफिट हामीले अघि निकालेको थियौँ नि ग्रस प्रॉफिट भनेर यहाँनिर 1,30,000 ग्रस प्रॉफिट निकालेको थियौँ। अब सेल्स रेभिन्यू भनेर 2,10,000 निकालेको थियौँ भनेपछि 1,30,000 डिभाइड बाई 2,10,000 इन्टु 100 गर्दाखेरि हाम्रो ग्रस प्रॉफिट मार्जिन रेसियो आयो 61.90% हाम्रो ग्रस प्रॉफिट मार्जिन रेसियो आयो। अब फेरि हामीलाई अर्को के सोध्दैछ भने प्रॉफिट मार्जिन रेसियो सोध्यो है। प्रॉफिट मार्जिन रेसियो भनेको चाहिँ नेट प्रॉफिट अथवा नेट इन्कम डिभाइड बाई सेल्स। अब रेसियो जहिले पनि पर्सेन्टेजमा हुन्छ त्यसकारणले 100 ले मल्टिप्लाई। अब नेट प्रॉफिट हाम्रो कति आएको छ त अथवा नेट इन्कम कति आएको छ त भन्दाखेरि हाम्रो नेट इन्कम भनेर 60,000 आएको छ। 60,000 डिभाइड बाई सेल्स त हाम्रो 2,10,000 हो 2,10,000 इन्टु 100 यति गर्दा हाम्रो कति आयो त भन्दाखेरि 60,000 डिभाइड बाई 2,10,000 इन्टु 100 भन्दाखेरि 28.57% हाम्रो प्रॉफिट मार्जिन रेसियो आयो। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्स्क्राइब अनि शेयर गरिदिनु होला। धन्यवाद।